मेझोर झोरले जदौ सिमिङप नमस्कार nga श्याम राणा मगर जातिका विविध सूचना जानकारी तथा मनोरञ्जनात्मक विभिन्न सामग्रीहरूको डिजिटल सङ्ग्रहालय मगर म्युजियममा हार्दिक स्वागत छ। यस मगर म्युजियम मगर जातिका बारेमा खोज अध्ययन अनुसन्धान गर्न साथै मगर जातिका बारेमा रहेका विविध सामग्रीहरूलाई सङ्ग्रहित गरी भावी पुस्ताका लागि समेत हस्तान्तरण गर्दै यिनीहरूको संरक्षण र विकासमा सहयोग पुर्याउनको लागि स्थापित भएको हो। आजको भिडियोमा मगर समुदायका लागि अत्यन्तै महत्त्व बोकेको अर्को ऐतिहासिक सामग्री लिएर आएको छु। आजको सामग्री नेपाली समाजमा नै ठूलो महत्त्व बोकेको तिहारसँग सम्बन्धित रहेको छ। तिहारको एक महत्त्वपूर्ण र रमाइलो पाटो भनेको देउसी भैलो हो, जुन भैलो देउसी खेल्दै गर्दा बलिराजाको नाम लिने गरिन्छ। तर ती बलिराजा को थिए त भन्ने कुरामा भने प्रष्टता नभएको बेला मिथकको रूपमा आएका कथाहरूलाई चिर्दै वास्तविकताको उजागर गरिएको छ, जुन मगर जातिसँग पनि प्रत्यक्ष सम्बन्धित रहेको छ। सर्वप्रथम बलिहाङ तिहारको अवसरमा तपाईलाई हार्दिक हार्दिक शुभकामना छ। पक्कै पनि देउसी भैलोमा उल्लेख गरिने बलिराजाको बारेमा जान्नका लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नु अनि सुन्नु हुने नै छ। साथै यस भिडियोमा तपाईको थप अध्ययन अनुसन्धान खोजमूलक कुराहरू छन् भने तपाईको रचनात्मक प्रतिक्रिया समेत अवश्य कमेन्ट बक्समा राख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस मगर म्युजियमलाई सब्स्क्राइब गरी बेल आइकनमा अल गरिहाल्नुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर त अवश्य पनि गर्नुहुने नै छ। सुरु गरौँ तिहार भैलो देउसी र बलिराजा शीर्षकमा डाक्टर मिन्श्रिस मगरले तयार पार्नु भएको आजको विशेष सामग्रीलाई। आहै भन साथी भैलो, आहै भन भाइ हो भैलो, आहै हामी त्यसै भैलो, आहै आएका होइनौ भैलो, आएका होइनौ भैलो, आहै बलिराजाले भैलो, आहै पठाएको भैलो, आहै पठाएको भैलो। तिहारको देउसी भैलोमा उल्लेख गरिने बलिराजाका बारेमा 3 प्रकारका फरक फरक कथन र मान्यताहरू रहेको पाइन्छ। जात जाति, समुदाय र भौगोलिक विविधतायुक्त नेपाली समाजमा मनाइने हरेक चाडबाडमा विभिन्न खाले मान्यताहरूको सम्मिश्रण तथा समन्वय हुनु बहुलवादी नेपाली समाजको विशेषता हो। तिहारसँग जोडिएका बलिराजा सम्बन्धी 3 कथाहरूमध्ये एउटा पौराणिक मिथक हो भने 2वटा नेपाली इतिहासका ऐतिहासिक पात्रहरूसँग अन्तर सम्बन्धित आख्यान हुन्। हिन्दू धर्म संस्कृतिमा आस्था राख्नेहरूले तिहारको देउसी भैलोमा उल्लेख गरिने बलिराजालाई पुराण प्रसिद्ध दानी दैत्य राजाको रूपमा मान्दै आएका छन्। शास्त्रीय मिथक अनुसार बलिराजाले लक्ष्मीलाई समेत आफ्नो अधीनमा राखेकाले धन सम्पत्तिले सम्पन्न भएका थिए। उनी कसैलाई खाली हात नफर्काउने दानी थिए। एक दिन नारायणले वामनको अवतार लिएर बलिराजा कहाँ आएर 3 पाइला जमिन मागेर विशाल रूप धारण गरी 1 पाइला आकाशमा, 1 पाइला पृथ्वीमा र तेस्रो पाइला बलिराजाको टाउकोमा टेकी पातालमा पुर्याइदिएका थिए। बलिराजालाई पातालको राज्य प्रदान गरी लक्ष्मीलाई मुक्त गरिदिएका थिए। त्यसै बेलादेखि कार्तिक प्रतिपदाका दिन दानी बलिराजाको पूजा गर्न थालिएको कथन पाइन्छ। बलिराजाले नारायणलाई तेस्रो पाइला राख्न आफ्नो शिर दिएको सन्दर्भमा देउसिरे शब्द आएको भनाइ पाइन्छ। हिन्दू पौराणिक साहित्यमा उल्लेखित बलिराजा भारतीय समाजका मिथकीय पात्र हुन्। अर्कोतिर नेपाली इतिहासमा चर्चित बलिराजा जुम्ला र बल्ढेङ्गडी पाल्पाका मध्यकालीन 2 शक्तिशाली राजाहरू हुन्। अभयमल्ल विक्रम सम्वत 1433 देखि 48 को राज्यकालमा निरयपाल, मलयवर्मा र बलिराजको स्वतन्त्र राज्यहरूको उदयसँगै नागराजले विक्रम सम्वत 1150 तिर स्थापना गरेको एउटा एकीकृत र गौरवशाली सिन्जा साम्राज्यको युग अन्त भएको थियो। सिन्जा सम्राट पृथ्वीमल्ल विक्रम सम्वत 1409 देखि 19 को राज्यकालमा डोटीका सामन्त
निरय पालले सिन्जाको केन्द्रीय सत्ता विरुद्ध विद्रोह गरेर आफूलाई स्वतन्त्र राजा घोषित गरेका थिए। उक्त विद्रोहबाट केही वर्षका लागि दबाइए पनि अभय मल्लको राज्यकालमा आएर निरय पालका छोरा नागमल्लले विक्रम सम्वत 1441तिर डोटीलाई पुनः स्वतन्त्र राज्य बनाएका थिए। नागमल्लकी रानी सूर्यमाला सिन्जाले राजपरिवारकी कन्या भएकाले पनि डोटी स्वतन्त्र हुनका लागि सहयोग पुगेको मानिन्छ। कालीकोट र दैलेख क्षेत्रका सामन्त मलय वर्माले विक्रम सम्वत 1435देखि आफूलाई राजा घोषित गरेका थिए। उनकी रानी रत्नमाला पनि सिन्जा राजघरानकी राजकुमारी भएको बुझिन्छ। मलय वर्माले विक्रम सम्वत 1450तिर सिन्जासम्म अधिकार गर्दा बलिराजाले मुगु र डोल्पा भेगमा स्वतन्त्र राज्य खडा गरेका थिए। बलिराज मुगु कालै गाउँका सामन्त थिए, तसर्थ उनको राजवंशलाई कल्याल भनियो। उनले विक्रम सम्वत 1455सम्ममा जुम्लामाथि अधिकार कायम गरी जुम्ला राज्यको स्थापना गरेका थिए। बलिराजका पिता उत्तम राजलाई उत्तिम थापा तथा मोटा रावल समेत भनिन्थ्यो। सिन्जा साम्राज्यको पछिल्लो अवधिमा राजपरिवारको सदस्य र सामन्त रजौटाले समेत रावल पद धारण गरेको देखिन्छ। कतिपय विद्वानहरूले तिहारको देउसी भैलोमा उल्लेख गरिने बलिराजा जुम्ला राज्यका संस्थापक बलिराज हुन् भन्ने गरेको पाइन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृतिविद डाक्टर जगमान गुरुङका अनुसार देउसीमा भनिने बलिराजा पौराणिक होइनन्, नेपालको सिन्जाका राजा हुन्। तर कर्णाली भेगमा तिहारमा भैलो देउसी खेल्ने परम्परा पाइँदैन। कर्णालीको जुम्ला, कालीकोट, मुगु र तल्लो हुम्लातिर पुसे पूर्णिमामा भैलो खेल्ने पुरानो मौलिक परम्परा आजसम्म पनि रहिआएको छ। हरिहरि दुबे चौर दुबै हरियो, घरबेटीले पैसा दिए पोल्टै भरियो भन्दै केटाकेटीहरूले पुसे पूर्णिमामा भैलो खेल्ने गर्दछन्। 30को दशकपछि सुरक्षा निकाय र प्रशासनिक कर्मचारीहरू मार्फत तिहार मनाउने र कात्तिके भैलो खेल्ने चलन भित्रिएको हो। त्यसकारण ऐतिहासिक मगरातको भैलो देउसीसँग जोडिएका पात्र बलिराजा, पाल्पा बल्ढिङगढीका राजा बलि राणा मगर, बलिराजा बलिहाङ हुन् भन्ने पुष्टि हुन्छ। सिन्जा साम्राज्य विघटनको क्रममा कर्णाली क्षेत्रमा नागमल्ल, मलय वर्मा, बलिराज आदि शक्तिशाली सामन्तहरूले आफ्ना क्षेत्रमा स्वतन्त्र राज्य घोषणा गर्न थालेपछि गण्डकी क्षेत्रका शक्तिशाली सामन्त बलि राणा मगरले पनि आफूलाई स्वतन्त्र राजा घोषणा गरेका थिए। धेरैजसो इतिहासकारहरूले विक्रम सम्वत 1448तिर बल्ढिङगढी राज्य स्थापना भएको उल्लेख गरेका छन्। इमानसिंह चेम्जोङ सन् 1967 र गोपीनाथ शर्मा 2071का अनुसार बल्ढिङगढी राज्यको सिमाना पोखरादेखि गोरखपुरसम्म फैलिएको थियो। इतिहासकार प्राध्यापक डाक्टर राजाराम सुवेदी 2045का अनुसार बल्ढिङगढी राज्यको चौकिल्ला पूर्वतिर पोखराथोक पाल्पा, पश्चिमतिर ठाडा सुपाकी देउराली, उत्तरतिर डिही डाँडा खिदिम तथा दक्षिणतिर बलरामपुर गोरखपुरसम्म फैलिएको थियो। बलिबाङ अर्थात् बलिराजाले स्वतन्त्र राज्य स्थापना गर्दा उनका 4000 मगर भाषामा बुलिबाङ सेना थिए। बुलिबाङ सेनाले निर्माण गरेको गढी किल्ला भएकाले बुलिबाङ गढी भन्ने क्रममा कालान्तरमा बल्ढिङगढी जनजीवनमा प्रचलित हुन पुग्यो। सुवेदी 2045। त्यस्तै गरी बलिबाङ बलिराजा शब्दलाई पनि कालान्तरमा जनजिब्रोले बलिहाङ उच्चारण गर्न पुगेको बुझिन्छ। तत्कालीन राप्ती गण्डकी प्रसवन क्षेत्रका मगरहरूले आफ्नो शासक वा राजालाई बाङ र राज्यलाई हाङ भन्ने गर्दथे। त्यो समयमा शासकहरू बसोबास गर्ने स्थानको नाम पछाडि बाङ शब्द जोडेर राजधानी सूचक गाउँको नामाकरण गर्ने चलन थियो। सिन्जा साम्राज्य विघटन हुने क्रमको सङ्क्रमणकालीन अवस्थामा कर्णाली र गण्डकी प्रसवन क्षेत्रका प्राय गाउँ गाउँमा स्वतन्त्र शासक अर्थात् बाङ देखा परेका थिए। त्यसैले रोल्पा, रुकुम, प्युठान, बागलुङ, म्याग्दी, गुल्मी, अर्घाखाँची आदि जिल्लाहरूमा स्थान नामान्तमा बाङ जोडिएका अनेकौँ गाउँहरू रहेका छन्। इरिबाङ, कोर्चबाङ, जिनाबाङ, जेदबाङ, जेलबाङ, तालाबाङ, तेबाङ, थबाङ, धबाङ, पाछाबाङ, भाबाङ, लिबाङ, चुनबाङ, चोकबाङ, छिबाङ, मोराबाङ, बर्जिबाङ, मर्काबाङ, सेउलीबाङ, बुर्तिबाङ, बोबाङ, खिबाङ, खबाङ, चिसबाङ, ढिकाबाङ, कोलालीबाङ, रङ्गबाङ, दरबाङ, बिरबाङ, मल्कबाङ, अर्कबाङ, ढाकाबाङ, धातीबाङ आदि
यस्ता गाउँहरूले तत्कालीन बाङ रहेको स्थान अर्थात् राजधानी भन्ने सङ्केत गरेको प्रष्ट हुन्छ। विभिन्न तथ्य प्रमाणका आधारमा इतिहासकारहरूले बल्डेनगढी राज्यको अस्तित्व करिब विक्रम सम्वत 1448 1600 रहेको अनुमान गरेका छन्। बल्डेनगढी राज्यको करिब 152 वर्षको समयावधिमा बलि राणा मगर, अभय राणा मगर, नाम अज्ञात र रणवीर राणा मगर गरी 5 जना राजाले राज्य गरेका थिए। बल्डेनगढी राज्यमा करिब 4000 घरधुरी रहेकाले प्रत्येक घरबाट एकजना युवा राज्यको सेनामा सहभागी हुनुपर्ने नियमानुसार बुलिभुवाङ अर्थात् 4000 सैन्य शक्ति थियो। राज्यको प्रमुख आम्दानी स्रोत घरधुरी कर, खानी कर र व्यापार कर रहेको मानिन्छ। घरधुरी करबाट 4000, खानी करबाट 4000 र व्यापार करबाट 2000 गरी जम्मा वार्षिक 10,000 आय स्रोत रहेको बुझिन्छ। पाल्पामा सेन वंशीय राजाहरूको राज्य स्थापना हुनु पूर्वकालसम्म बल्डेनगढी राज्य शक्तिशाली रहेको थियो। विक्रम सम्वत 1465 दुर्कोट, विक्रम सम्वत 1490 अर्घा, विक्रम सम्वत 1492 खाँची, विक्रम सम्वत 1493 गुल्मी, विक्रम सम्वत 1550 पाल्पा, मुसिकोट र इस्मा राज्यहरूको स्थापना भएपछि बल्डेनगढी राज्य स्वाभाविक रूपमा कमजोर बन्न पुग्यो। तत्कालीन राजा रणवीर राणा मगरको समयमा ती 7वटै राज्यहरू मिलेर बल्डेनगढी राज्यमाथि एकैचोटि हमला गरी ध्वस्त पारे। 7 चौबिसी राज्यहरूले पहिले नुवाको डाँडाको नेपानेमाथि आक्रमण गरे। राजाले त्यही ठाउँमा बसी तमाखु खाइरहेका बेलामा 7 राज्यका सेनाले छोडेको धनुकाँड लागि हुक्का भाँचियो। त्यही नै बेला राजाले अब बल्डेनगढी राज्य नटिक्ने भविष्यवाणी गरेका थिए भन्ने स्थानीय लोक इतिहास पाइन्छ। बल्डेनगढी राज्यमा कब्जा जमाएपछि 7 राज्यले आफूहरूलाई पाएक पर्ने क्षेत्र दखल गरे। त्यसरी टुक्रा टुक्रा पारी बाँडफाँड गर्दा पाल्पालाई तराईको भाग बढी र अरू राज्यलाई पहाडी भाग बढी गरिएको थियो। विक्रम सम्वत 1600 को आसपासमा गरिएको उक्त आक्रमणमा जग्गा बाँडफाँड गर्दा खिदिम क्षेत्रमा खिचलो परेकाले विक्रम सम्वत 1669 खाँचीका राजाले जुम्ला गोतामबाट आएका श्रीधर गौतमलाई कुशपानी समातेर वीरता दान गरेका थिए। त्यसपछि विक्रम सम्वत 1872 श्री 5 सुरेन्द्रबाट अनुमोदन गराई श्रीधरका 11औं पुस्ताका विष्णुपाद्य गौतमलाई वीरता थामेको। 1898 पुनर्नवीकरण गरेबाट ऐतिहासिक मगर राज्य बल्डेनगढीको अस्तित्वलाई पुष्टि गर्ने आधार पाइएको छ। सुवेदी 2045 र 2063। बल्डेनगढी राज्यको अस्तित्व समाप्त भएपछि त्यहाँ पाल्पाली सेन राज्यले सुरक्षा किल्ला कायम गरेको थियो। महाभारत श्रृङ्खलाको दक्षिणी भागमा पर्ने ऐतिहासिक र सामरिक महत्त्व बोकेको बल्डेनगढी अहिले पहाड तराई गर्ने बाटोमै रहेकाले सुरक्षा चौकी र मगर उमराव मुखियाको व्यवस्था गरिएको थियो। नेपाल एकीकरणको क्रमसँगै ऐतिहासिक भुरे टाकुरी राज्यका दरबार एवं किल्लाहरू संरक्षणको अभावमा खण्डहरमा परिणत हुन पुगे। अन्य दरबारका भग्नावशेषमा झैँ यहाँ पनि स्थानीयले सानो देवस्थल निर्माण गरी पूजाआजा गर्दै आएको पाइन्छ। गढीको प्रवेशद्वार पुग्नु अघि एउटा ठाँटी र भैरमको पूजा गर्ने मौला रहेको छ। दरबारको भग्नावशेषमा कुमारी देवीको सानो मन्दिर एवं मौला स्थापना गरिएको छ। कुमारी देवीको देवस्थलमा स्थानीय बासिन्दाले खास गरी मुख्य खेतीपाती लगाउने र स्याहार्ने समय पारेर वैशाख पूर्णिमा, अषाढ पूर्णिमा, चैते दशैं र बडा दशैंको अष्टमी एवं मङ्सिरको न्वागीमा पूजा गर्ने परम्परा रहेको छ। गोर्खाली शाहवंशीय कुलदेवी मानिएको स्याङ्जा लसरगाको आलमदेवी चाहिँ बल्डेनगढी राजपरिवारको इष्टदेवी कुमारी देवी भएको बुझिन्छ। कुमारीको अर्थ कुमारी कन्या हुने भएकाले बल्डेनगढी राज्यकी राजकन्याको वायु प्रतीक नै कुमारी देवी भएको प्रष्ट हुन्छ। आलमदेवीमा राजकन्या अलप भएको मानिएको भीमसेन पाती, नारायण पाती घुर्सेलीको फेदमा मास्की राणा मगर परिवारका कुमार सेलिब्रेट केटु पुजारीले पूजा गर्ने परम्परा रहेको छ। तर बल्डेनगढीमा कुमार केटु पुजारी बन्ने परम्परा छैन। बल्डेनगढी राज्यको अस्तित्व समाप्त भएपछि राणा मगरहरू त्यहाँबाट विस्थापित भएकाले स्थानीय पल्ली मगर परिवारका सदस्यहरूले तत्कालीन राजपरिवारको इष्टदेवी कुमारीको पूजा आजालाई निरन्तरता दिँदै आएको भनाइरहेको छ। बल्डेनगढीका राजवंशज राणा मगरहरू केही परका ज्यामिरे, बुढी दमार, पानी चौर आदि गाउँहरूमा बसाइ सरेको बुझिन्छ। अहिले पनि बल्डेनगढी क्षेत्रमा मगरहरूको बाहुल्यता रहेको पाइन्छ।
इतिहासकार प्राध्यापक डाक्टर राजाराम सुवेदीका अनुसार बल्डेङगढीका राजवंश चन्द्रवंशी भारद्वाज गोत्र राणा रानीथर महाराजिक खानदान भएबाट मगवार हुँदै मगर भएको भनिन्छ। लिच्छवी कालको उत्तरान्तमा काठमाडौँ उपत्यकालाई केन्द्र मानेर मोफसललाई विषय जिल्ला भनी शासन गर्ने अवधारणाको विकास भएपछि मगर विषयमा श्री साहेब राणा मगर विषयपति भएको बुझिन्छ। तत्कालीन नेपाल उपत्यकाका केही अभिलेखमा तिलिकम राण, बुधार बुदा राणे, ओम राण, देबु राणक, तिभुई राणक, गुबल्लो राण, बुदा राणे, पाक आदि राणे राणक जस्ता पदधारी व्यक्तिको उल्लेख भएको पाइन्छ। यिनीहरूमध्ये केहीलाई नायक भनिएको छ र केही ताकपत्र तमसुकका दृष्ट साक्षीका रूपमा सम्मानित छन्। राणक पदले सामन्त राजालाई जनाउँथ्यो। उत्तर मध्यकालमा उपत्यकाका लक्ष्मीनरसिंह र प्रताप मल्लका पालाका अभिलेखमा ब्राह्मण प्रधान खस र मगरहरूलाई विशेष महत्त्व दिएर उल्लेख गरेको पाइन्छ। अधिकारी 2067-87। यस्ता ऐतिहासिक अभिलेखहरूलाई विचार गर्दा बलिबाङ अर्थात् बलिराजा प्राचीन कालदेखि मगवार विषयमा शासन गर्ने राणा मगर परिवारका वंशज भएको बुझिन्छ। प्राचीन मगरातका प्रसिद्ध विषयपति वा शासक श्री साहेब राणा मगरका वंशज बलि राणा मगरको समयदेखि यो भेगमा कार्तिक औँसीदेखि शुक्ल द्वितीयासम्म भैलो देउसी खेल्ने चलन सुरु भएको मानिन्छ। स्थानीय लोकश्रुति अनुसार बलिराजा मृत्युको मुखमा पुगेका बेलामा त्यस राज्यका सारा जनताले नाचगान गरी कुलपितृ, प्रकृति एवं देवदेवीहरूसँग आफ्ना प्रिय राजाको आयु बढाइदिन प्रार्थना गरेका थिए। फलस्वरूप बलिबाङ बलिराजा अकाल मृत्युबाट बचेका थिए। सिकिस्त बिरामी परेका राजा स्वस्थ भएको अवसरमा युवाको समूह घर घरमा पुगेर हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएको भन्दै नाच्दै गाउँदै गर्दा सबैले खुसियाली मनाउँदै सुपोभरि अन्न परिकार र फलफुल राखेर दान दिएका थिए। बलिराजा बिरामी पर्दा स्वास्थ्य लाभको कामना गरी पूजाआजा एवं प्रार्थना गर्दै हिँडेका तथा राजालाई सन्चो भएपछि खुसियालीमा औँसीदेखि गाउँभरि गाउँदै नाच्दै हिँडेका दाजुभाइलाई तेस्रो दिन शुक्ल द्वितीयका दिन आफ्ना दिदीबहिनीहरूले टीका माला लगाइदिएर फलफुल र घुमाउने रोटीको परिकारले स्वागत गरेका थिए। असोज र कार्तिकमा सबैको घरमा अन्नबालीले भकारी भरिभराउ हुनुका साथै आँगनभरि फूल र बगैँचाभरि फलले सम्पन्न हुने भएकाले बल्डेङगढी राज्यका जनताले आफ्ना राजा अकाल मृत्युबाट बाँचेको घटनालाई स्मरण गरी हरेक वर्ष हर्षोत्सव मनाउन थाले। पछि गएर यो सन्दर्भ सांस्कृतिक परम्पराको रूपमा विकसित भएर तिहारमा भैलो देउसी खेल्ने मगरातको प्रचलनको रूपमा स्थापित भएको लोक इतिहास पाइएको छ। तिहार शब्द भाषाको तिसारको अपभ्रंश रूप हो। मगरातको परम्परागत संस्था तिसारले गाउँको रीतिथिति, सामूहिक पूजाआजा लगायतका महत्त्वपूर्ण कार्यहरूको व्यवस्थापन गर्दछ। तिसारका अगुवाहरूको अग्रसरतामा सिकिस्त बलिराजाको जीवन रक्षार्थ गाउँ गाउँ र टोलटोलमा पूजाआजा एवं प्रार्थनाका साथै राजा स्वस्थ भएपछि खुसियालीमा नाचगानको आयोजना गरिएको थियो। त्यसैले तिसारको अग्रसरतामा आयोजित उक्त महोत्सवलाई पनि तिसार भन्न थालियो। कालान्तरमा गएर तिसार शब्दलाई जनजिब्रोले तिहार उच्चारण गर्न थालेको बुझिन्छ। यसै गरी भैलो शब्द मगर भाषाको भयालोबाट व्युत्पन्न भएको हो। मगर भाषाको भया शब्दको अर्थ भाइ हुन्छ भने भयालो शब्दले भाइहरूको समूहलाई सङ्केत गर्दछ। तिसारमा आबद्ध भाइहरू अर्थात् दाजुभाइहरूले बलिराजा स्वस्थ भएको खुसियालीमा घर घरमा गएर नाचगान गरेकाले उक्त नाचगानको प्रक्रिया वा प्रचलनलाई भयालो भन्दा भन्दै भैलो भन्न थालिएको हो। तिहारको नाचगानलाई देउसी पनि भन्ने गरिन्छ। मगर भाषाको देउ र देउस्याहा अर्थात् देवताको नाच भन्ने सन्दर्भमा देउसी शब्दको व्युत्पत्ति भएको हो। बलिराजाको जीवन रक्षार्थ कुलपितृ देवी देवताको आराधना गर्ने क्रममा देउसी भैलो गीत नृत्यको विकास भएको हो। अहिले पनि परम्परागत भैलो कार्यक्रममा गर्रा भाइले देवी देवताको आराधना गीत र नृत्य गरेपछि मात्र घर घरमा गएर गाउने नाच्ने गरिन्छ। सन्दर्भ सामग्री सूर्यमणि अधिकारी 2061 खस साम्राज्यको इतिहास काठमाडौँ भुँडीपुराण प्रकाशन गुरुङ जगमान 2074 असोज 26 देउसीमा भनिने बलिराजा पौराणिक होइनन् लिच्छवी कालपछिका हुन् चक्रपथ.com
नेपाल जनक 2074 असोज 31 कर्णालीमा भित्रिएको तिहार कान्तिपुर झिलिमिली तिहार विशेष। वज्राचार्य पुण्य रत्न 2043 हाम्रा चाडपर्वहरू 5औं संस्करण काठमाडौँ रत्न पुस्तक भण्डार। शर्मा गोपीनाथ 2071 चौबिसी राज्यको इतिहास काठमाडौँ मकालु प्रकाशन। श्रीष मगर मिन 2075 चाडबाडहरूको समाजशास्त्रीय विश्लेषण ललितपुर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। सुवेदी राजा नाम 2045 वैशाख जेठ असार गुल्मीको नामाकरण प्रज्ञा। 66 2045 माघ चैत्र बल्डेगढी प्रज्ञा 62। 2069 असार लमजुङ राज्य प्राचीन नेपाल अङ्क 150। 2063 मगर राजाको नागबेली सोधमाला काठमाडौँ मगर अध्ययन केन्द्र, यो राजाराम सुवेदीकै हो। त्यस्तै गरी चेम्जोङ 1967 हिस्टोरी एन्ड कल्चर अफ किराँत पिपुल भोल्युम 2 3rd एडिसन काठमाडौँ पुष्परत्न सागर भनेर यो लेख तयार पार्दै गर्दा सन्दर्भ सामग्रीको रूपमा डाक्टर मिनश्रीष मगरले प्रयोग गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। डाक्टर मिनश्रीष मगरले तयार पार्नुभएको तिहार, भैलो, देउसी र बलिराजा विषयको आजको ऐतिहासिक खोजमूलक सामग्री यहाँलाई कस्तो लाग्यो? अवश्य पनि यहाँको रचनात्मक प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै यस भिडियोलाई लाइक गरिदिई सबै समक्ष पुर्याउन सेयर समेत अवश्य गरिदिनुहोला। नेपाली संस्कृतिका खोज अध्ययनकर्ता साथै समाजशास्त्री डाक्टर मिनश्रीष मगरप्रति हार्दिक धन्यवाद र हार्दिक धन्यवाद भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईँलाई पनि। यसपालिको तिहार कोभिड-19 कोरोनाबाट बच्दै सुरक्षित रूपमा हर्षोल्लासका साथ मनाउनुहोला। बलिहाङ तिहारको तपाईँलाई हार्दिक हार्दिक शुभकामना भन्दै म श्यामराणा मगर अर्को सामग्रीको साथमा आउने नै छु। यस भिडियोबाट भने छुट्टिन्छु। जिलौ लाहुडुट रोसरेबस चिन्ड्या कोनाङ रोहजाटी। मैं छोड़ले जेदौ स्विमिंग पाओ मगर वही कार्ड वीडियो उसके मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस जिलो। हटै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हटै सेयर जातमा यानिस जिलो।